Korean BBQ, Ekant Kuna, Lalitpur. Free parking space, cabin room, seminar hall. Contact 5523334. बाध्यता आइरहेका उहाँको कुरामा कुराको कुराहरू आउँदा मैले के भइरहेछ तपाईँहरूको खास भनेर एज अ जोक र ऋषिजीकै एउटा थिएको के छ यस्तो जनता जान्न चाहन्छन् भनेको मायाको लागि आइपरे जन पनि त्यन राजी छु हामी स्टुडियो भिडियो जस्तो पनि गर्छौँ तर उनीहरूलाई मोडलिङ आउटडोरमा पनि उनीहरूलाई देख्न सक्नुहुन्छ मैले त्यो चाहिँ रहस्य खोल्दै किनभने कि उनले उहाँले मोडलिङ पनि गर्नुहुन्छ पिक्चर्स मुभीहरू पनि गर्नुहुन्छ गीत पनि गाउनुहुन्छ त्यो सुन्दरतालाई होइन कि तपाईँहरू माझ ल्याउँ भनेर हामी त्यसको सुख चाँडै गर्छौँ आज चाहिँ हाम्रो फ्रेममा एकदमै बलिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ राई स्पिङ राज पाल राज सर भइहाल्नु भयो त्यसै गरिकन द भोइसको एकदमै धेरैले मन पराइदिनु भएको सविनय खान र द भोइसको नै अर्को गायिका हुनुहुन्छ एकदमै प्रतिभाशाली गायिका पवित्र गुरु त्यसै गरिकन आजको गीतकार हुनुहुन्छ मिना गुरुङज्यू उहाँलाई नमस्ते यहाँ सबैलाई स्वागत छ है आज एउटा गीत अझै पवित्र र तपाईँ यो गीत चाहिँ आफ्नो कर्मथल युकेलाई मनाइरहनु भएकी मिना दिजीले लेख्नुभएको एउटा फुल रोमान्टिक गीत हो र मैले द भोइसमा बाचा गरेको थिएँ पवित्र जति बेला नकाउ चरणबाट बाहिरिरहँदा कि यति राम्रो प्रतिभा हाम्रो हुनुपर्छ र उनको भविष्य उज्जवल हुनुपर्छ र सङ्गीतको लागि हो उनको जीवन अनि त्यो बाचा आज चाहिँ हामीले कुरा गरेका छौँ मलाई लाग्छ यो एउटा फुल कम्प्लिट लभ सङ्स हो र सबिना चाहिँ लेख्नु भएको छ हाम्रो जस्तै एमा टु आउँदैछ त्यसको नोट्स स्केल हेर्नु लागेको थियो भन्नु भनेर चम्का बसिरहेको त्यो हजुर हजुर त्यसलाई रिप्लेसमेन्ट भन्नु मिल्दैन मेनली अब पेमासँग कुरा पनि गरिरहन्छ तर उनी दार्जिलिङमा छैन अनि गीत तयार भइहाल्यो अनि फेरि उनी पनि दबाईकै मेरै ट्यालेन्ट मात्रैको र अहिले त मेरो भन्नु मिल्दैन उहाँ सारा नेपालीको नेपाली भाषीहरूको ट्यालेन्ट भएको हुनाले हामीलाई चाँडो नै काम गर्ने भने सेवामा त्यो चाँडो पवित्रजी अनि आज राजेश सरसँग तपाईँको सहकार्य पहिलोपटक हो हजुर कस्तो लागिरहेछ राजेश सरसँग गीत गाउन पाउँदाखेरि अनेस्टली भन्नुपर्दा फर्स्टमा चाहिँ म अलिकति नर्भस भइरहेको थिएँ किन भन्दा आफूभन्दा एकदमै ठुलो व्यक्तित्वसँग अनि म मात्रै होइन हरेकको एउटा ड्रिम हुन्छ राजेश सरसँग ड्रेकसँग गाउन पाउँ भने अनि उहाँसँग सहकार्य गर्न पाउँदा आफूलाई एकदमै लक्की फिल गरिरहेको छु अनि एकदम रमाइलो खुसी पनि लागिरहेछ अनि त्यसपछि जस अलिकति डर लागिरहेको थियो स्पेसली मेरो आदरणीय माइजू अनि त्यसपछि मेरो हाम्रो कोच हुनुहुन्थ्यो है कोच आइरहेको छ मुखमा सरलाई एकदमै धेरै आभार एकदमै धेरै थ्याङ्कफुल छु उहाँहरूप्रति मलाई मिठो अवसर दिनुभयो थ्याङ्क यू सो मच माइजु सर ओके पवित्रजी के लाग्छ राजेश सरसँग किन धेरैले गाउन यति धेरै मर्यादा गर्नुहुन्छ उहाँ एकदम राम्रो छ नि त उहाँको अनि सबै कति धेरै फ्यानहरू हुनुहुन्छ उहाँको अनि जस अब राजपाल राई भन्ने बित्तिकै एउटा छुट्टै उस हुन्छ नि त त्यही भएर प्रायः सबैको ड्रिम होला मेरो चाहिँ आज पुरा भयो हजुर मिना दिदी भनिदिनुहोस् न आजको गीतको बारेमा तपाईँ गीतकार हुनुहुन्छ हजुर नमस्कार क्वेसन सोध्नुभएकोमा धेरै धेरै धन्यवाद यहाँलाई हजुर यो चाहिँ इन्टायरली बेस्ड अन भोइस होइन भोइसको चाहिँ फर्स्टदेखि एन्डसम्म हामीले हेऱ्यौँ होइन लास्टसम्म चाहिँ फर्स्ट टु लास्ट हामीले हेऱ्यौँ अनि यसमा जुन कन्सेप्ट जुन थट आयो होइन त्यसलाई नै बेस गरेर मलाई एउटा लिरिक्स होइन रचना गर्न मन लाग्यो
अनि र त्यो रचनामा आज यो गीत अनि फेरि यसमा के भन्दाखेरि उहाँले अब मञ्चमा राजेशज्यूले चाहिँ पवित्रलाई प्रोमिस गर्नुभएको थियो होइन अब एउटा गीत हामी गाउँछौँ भनेर होइन त्यसमा चाहिँ अब बिगिनिङदेखि लास्टसम्मको यो सबै हेरेर मैले एउटा थट आएर एउटा एउटा गीतको रचना गरेकै छु होपफुली सबैजनाले मन पराइदिनुहुन्छ होला सपोर्ट गर्नुहुन्छ होला भन्ने आशा गर्दछु थ्याङ्क यू युकेबाट नै अनुभव हजुर चाहिँ गीतको लागि होइन खासै गीतैको लागि भनेर त होइन संजोग भनौँ एउटा छुट्टीमा आएको संजोग हजुर राजेश सरसँग पहिलो भेटो तपाईँको नि पहिलो भेट एम्पायर हलमा भएको थियो मैले सेल्फी दिएको थिएँ उहाँलाई होइन उहाँ चाहिँ एकदम टाइट सिक्युरिटी थियो उहाँ चाहिँ मञ्चमा पर्फर्म गरिराख्नु भएको थियो मैले हामी सबै साथीहरू टिम गएका थियौँ त्यहाँ चाहिँ लगभग दुई घन्टाको ड्राइभमा हामी लन्डनमा बस्छौँ अनि अल्डरसनमा चाहिँ दुई घन्टाको ड्राइभमा हामी गएका थियौँ उहाँको सो हेर्नको लागि अनि जब हामी स्टेज तल नाचिराखेको थियौँ उहाँले पर्फर्म गरिराख्नु भएको थियो त्यो बेलामा चाहिँ मैले सेल्फी दिएको थिएँ उहाँलाई उहाँले चाहिँ क्याप्चर गरेर हाम्रो फोटो पनि लिएको थियो त्यो चाहिँ हामीले सौभाग्य मानेका छौँ हजुर यो चाहिँ सेकेन्ड टाइम भयो हजुर त्यस यो चाहिँ सेकेन्ड टाइम हजुर अब सबिनाकोमा आउँदाखेरि चाहिँ अब सबिनाले त जापान गएर है कति धेरै ठाउँमा पर्फर्म पनि गर्नुभयो होइन हजुर के छ कस्तो रह्यो त्यहाँको एक्सपिरियन्स त्यहाँको त एकदमै रमाइलो रह्यो अनि नयाँ नयाँ कुराहरू पनि सिक्ने मौका मिल्यो अनि मेन चाहिँ टाइमलाई कसरी म्यानेज गर्ने भन्ने कुराहरू सिक्यो अनि धेरै कुराहरू सिक्यो एकदमै रमाइलो भयो त्यो तपाईँहरूको कारणले पेन चिले अथवा पनि थियो भन्ने कुरा सुन्यो होट्यो मेमोरीहरू टन्छ होइन अनि सबिना पैसा छिटनै ल्याउनु भयो पैसा बोला हजुर सयमा टु गाउँदै हुनुहुन्छ राजेशहरूसँग होइन वानको वान गीतको लिरिक्सहरू चाहिँ कति याद छ तपाईँलाई त्यो गीत चाहिँ कति याद छ गीतहरू मलाई याद छ मलाई एकदमै मन परेको सँग अलिकति जाओस् न अहिले थोरै चिसो पनि लागिरहेको छ अनि भन्दा पनि अब यो टुको लागि चाहिँ म धेरै नै एक्साइटेड छु अनि विशेष गरी दादालाई राजी छु कस्तो मनपर्छ मलाई एकदम एकदम एक्साइटेड पनि छ त्यसको लागि चाहिँ राई थ्याङ्क यू अलवेज किङ हुनुहुन्छ अब आजको गीत चाहिँ कस्तो छ पवित्राले अलिकति गाइदिनुहुन्छ आज गीत एकदम राम्रो छ अघि गीतको बारेमा माइसुले भनिहाल्नु भयो एकदम लभ सङ हो तर मलाई लाग्छ कि अहिले एकैचोटि गीतै यसमा खासियत के छ भने यो गीत हामी स्टुडियो भिडियो जस्तो पनि गर्छौँ तर उनीहरूलाई मोडलिङ आउटडोरमा पनि उनीहरूलाई देख्न सक्नुहुन्छ मैले त्यो चाहिँ रहस्य खोल्दै किनभने कि उनले उहाँले मोडलिङ पनि गर्नुहुन्छ पिक्चर्स मुभीहरू पनि गर्नुहुन्छ गीत पनि गाउनुहुन्छ त्यो सुन्दरतालाई वाइ नट के तपाईँहरूमा आज ल्याउँ भनेर हामी त्यसको सुप चाँडै गर्छौँ र यो गीतमा उनी खुलेकी चाहिँ मलाई लाग्छ भिडियोमा ज्यादा अझै अब राजेश सरको कुरा गर्दाखेरि चाहिँ अब भर्खरै एयरपोर्टको होइन यो कुरामा अलिकति गरिहालौँ जस्तो लाग्यो यतिखेर भेटेको बेला होइन हिजो अस्तिको दिन त्यो घटना भएको थियो अभिनेता पर्सा चाहिँ आउँदै हुन्थ्यो होइन उहाँलाई भेट्न जानु भएको थियो कि खास के तपाईँ पनि होइन म चाहिँ कार्यक्रमको सिलसिलामा डोल्पाको यानि कि दिल दलधुरादेखि ऊतिर डोल डोटी जिल्लाको दिपालमा सो सकेर त्यहाँको चाहिँ फ्लाइट धनगढी मात्रै हुन्छ अनि पल्साजीले कल गरेपछि सँगै एयरपोर्ट हामी लगभग हिँडे रहेछौँ भनेको म 11:40 ल्याउने थियौँ उहाँको 12:40 वान भनेर आउँदै थियौँ अब त्यहाँ आउने क्रममा उहाँहरूसँग जमकाबेट भएको म त्यति मेरो चाहिँ त्यति माइन्ड पनि गर्दिनँ म जस्तो चिज हो म खुला किताब हुँ
Mero Online TV, Rakshya, Basnet, चाहे त्यो दुर्गम होस् चाहे त्यो विदेशी होस् या त नेपाल भूमिभन्दा बाहिर होस् मेरो लागि उत्तिकै समान लाग्छ मेरो गीत धनीले पनि सुन्नु पाउने अधिकार छ र गरिबले पनि सुन्नु पर्छ गरिबहरूले त्यो उपास गर्नु पऱ्यो होइन कहीँ न कहीँ रेडियो अर्काको सुनेर पनि त्यस्तो पनि छ किनकि मेरो रेडियो थिएन भन्नु होइन पछि पछि बाबाले दिनुभयो त्यो रेडियो सुन्नुको लागि दुई दुईवटा रेडियो हुँदैन हो त्यो कारणले त्यो भन्नु खोजेको होइन अब जस्तो म कहिले पनि कुनै चिजमा म चाहिँ एज अ मन्दिर जस्तो पनि कसले मनले सफा मनले भेटी आशीर्वाद माग्नु दिन आउनु चल्ने यसले कसैले रिसाएर यो मन्दिर एकदमै रहेछ यो भगवान्प्रति मेरो आस्था नै रहेन भनेर कसैले कराएर म प्रति चाहिँ दुर्व्यवहार गरेर जान्छ भने पनि भगवान्ले मन्दिरले कहिले तपाईँलाई सजाय दिएको याद छ त्यस कारणले कहीँ न कहीँ त्यो जीवनको पाटोमा त्यसको आउला मूल्याङ्कन म चाहिँ त्यस्तै क्लिन हो त्यस कारणले रिसाएको छैन अब क्लु आयो तपाईँलाई तपाईँहरूले नि गर्नुभएको मेरो घरमा आउँदा अमेरिकाबाट आउँदा धर्मराज पोखरेल उहाँको नाम र उहाँ हाम्रो दाई नै हो धर्मपुत्र दाई हो पापाले बोलिरहनु भएको थियो मास्क खोल्ने क्रममा त्यति बेला किन खोल्नु भनेर हात यसो गरेको तपाईँले रिवाइन्ड फरवर्ड गरेर त्यो चाहिँ मास्क झिकेर रिसाएको जस्तो मात्रै देख्यो म भर्सक चाहिँ कि नरिसाउँ होइन बुद्धत्व टाइपको हुन्छ नि हुनु खोजिन्छ तर त्यस्तो पनि हुनु नै खोज्छु म छु पनि जस्तो लाग्छ रिसा चाहिँ तपाईँले कुन रिसा भन्नुभयो ओके त्यो यो केसमा चाहिँ नि जुन हिजो एयरपोर्टको केसमा चाहिँ फेरि त्यही केसमा आउनुभयो शुभचिन्तकहरू अलवेज मेरो पक्षमा नभइदिएको भन्ने सवाल त हुँदैन किनकि मैले तपाईँलाई अघि भने कि म धनगढीबाट यता आउनुपर्ने फ्लाइट र पल्साजीको आउने फ्लाइट एउटै पोखराबाट आउने फ्लाइट र एयरपोर्ट हाम्रो एउटै भएको कारणले निस्कँदा किन भएन कि सँगै निस्कौँ भनेको कारणले हामी सँगै निस्क्यौँ अब सँगै निस्कँदा
त्यहाँको थियो भन्ने सवाल पनि रहँदैन, फल्ना छ भने म आउँदिनँ, फल्ना छैन भने चाहिँ म आउँछु भन्ने पनि मैले रहँदैन। त्यो एउटा सार्वजनिक एयरपोर्ट हो र जसले पनि प्रयोग गर्न पाउनुहुन्छ, अब त्यो क्रममा उहाँहरू पनि आउनु भयो। अब मैले सामान्य त्यही जुन चिज सोधेको छु त्यही चिज आज बोल्दैछु, किनभने मेरा फ्यान्सहरू शुभचिन्तकहरूमा त त्यो मलाई लाग्छ त्यसको सन्देश राम्रो नै गएको छ जस्तो लाग्छ। अब क्वेसन त अब धेरै गरिरहनु यो विषयमा आवश्यक त थिएन जस्तो लाग्छ होइन, तर तपाईँ सोधिरहनु भएको छ दर्शकहरू मौतु दाम चाहिँ के छ, के राइस किङको चाहिँ त्यस पछाडिको प्रतिक्रिया कस्तो होला भन्ने मलाई क्वेसनहरू मलाई त केही पनि छ। र अर्को चाहिँ नेक्स्ट चाहिँ के छ भने हजुरलाई थाहा छैन होला, यतिखेर चाहिँ शर्मिला भाइ बाजीले चाहिँ विसेवन गरेर चाहिँ उहाँ चाहिँ अस्पतालमा भर्ना हुनुभएको छ भन्ने खबर पनि आएको छ होइन। मलाई चाहिँ कतिले त्यही त अब धेरै एसएमएसहरू आइरहन्छ कसको आउँछ, कतिले भन्यो पल्सार र रायस पल रायलाई चिन्दिनँ भनेर कराउँदै पनि हिँड्नुभयो अरे होइन, अनि फेरि त्यही गिल्ती भएर फेरि त्यस्तो भन्यो, त्यो हो चाहिँ नराम्रो हो। कसैले पनि आफ्नो जीवनलाई त्यसरी विषयमा गर्नु भनेको आफूप्रति आफूलाई हत्या गर्नु, हत्या गर्नु भनेको अपराधै गर्नु उहाँले त्यसै हो भनेदेखि होइन, भाइरलको लागि फेरि विषयम गरेर त्यस्तो छ भन्छ नि त म गेट वेल सुन पनि भन्छु, तर आफ्नो जीवनको हत्या गर्नु पनि अपराध हो भन्छु होइन, चाहे जस जुनसुकै अवस्थामा होस् भरे के छ के खाउँ के लाउँ भन्ने अवस्था पनि होला समस्या होला, तर त्यसलाई जुटेर लडेर जानुपर्छ होइन। हामीले जन्मदा यो सारा सम्पत्ति लिएर आएकौँ होइन, र मर्दा पनि यो सारा सम्पत्ति हामी लिएर जाँदैनौँ, खालि छोडेर जान्छौँ त यही आशीर्वाद यही माया र हामीले गरेको कर्मको चिजहरू हाम्रो गीतहरू छोडेर जान्छौँ, सङ्गीत सिर्जनाहरू छोडेर जान्छौँ। त्यही कारणले यो एक बारको जुनमा यो भ्रमण भयो त्यो मलाई लाग्छ त्यो चाहिँ त्याग्नुपर्छ, उनले त्यसो गर्नुभएको छ भने उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु, उपचार गर्नुहोस्। ओके राजेश सर, अब हामी टपिकभन्दा बाहिर पनि धेरै नै गयौँ जस्तो पनि फिल भयो, यो गीत चाहिँ अब आज रेकर्ड भएको गीत कहिले कसरी आउने तयारीमा छ कि कस्तो प्रिपरेसन भइरहेछ? यो देऊ तिमी आवाजमा कुरी बसिरहेको छु हो, डेफिनेटली म अडियन्सहरूलाई पुऱ्याउन चाहन्न, किनकि म जहाँ छु जे छु आम अडियन्स भगवान् रूपी अडियन्सहरूको साथ र आशीर्वादले भएको हो, र त्यो आशीर्वाद कहीँ न कहीँ पवित्र भन्नु लागोस् पनि हो, उनको ट्यालेन्टलाई चाहिँ हाम्रो बनाउनुपर्छ, र मैले चाहिँ जहिले पनि भन्छु एउटा शब्द चुलो बोल्नुपर्छ भन्ने व्यक्ति भएको हुनाले पवित्र गुरुङज्यूको करियरको एउटा यो कोसे ढुङ्गा र नेपाली गीत सङ्गीतको ठुलो एउटा आयाम होस् हामी यो हप्ताभित्रमा। अहिले फेरि मेरै गीत ट्रेन्डिङमा पनि छ एउटै च्यानलको भएको हुनाले त्यही च्यानलबाट आउने यो गीत पनि भर्सक हामी जुधाउँदैनौँ, फेरि उनको हाम्रो सेयरमा टु छ, अर्को जसको कोही हुन्न उसको हुन्छ प्यारो भगवान् पनि हामीले अलरेडी रेकर्डिङ गरिसकेका छौँ। सो त्यो कारणले तर त्योभन्दा अगाडि पवित्रजी र हाम्रो गीत रिलिज गर्छौँ, आशा छ यो हप्ता हामी रिलिज गर्छौँ। अब पवित्रजी आफै मोडलिङ गर्नुहुन्छ भन्नुभयो होइन, उहाँको जोडीको रूपमा चाहिँ राजेश सरलाई नै देखिन्छ कि के भिडियोमा? त्यो चाहिँ सस्पेन्स। ओके हामी सायद एन्डमा पनि छौँ होला, गीतको लागि सबैजनालाई धेरै शुभकामना। पवित्रजी के भन्न चाहनुहुन्छ, आज तपाईँको स्पेसल दिन, आज तपाईँको दिन हो। हजुर, म सर्वप्रथम आदरणीय माइजू पहिले एकदमै धेरै माया गरिदिनु भएको छ सबैजनाले, एकदमै धेरै धन्यवाद। अनि मेरो फेसबुक पेजहरूमा धेरैले सोध्नुहुन्थ्यो राजेश सरसँग गीत कहिले आउँछ भनेर, अनि अब छिट्टै आउँदैछ मिनाजीलाई चाहिँ उहाँको गायकी कस्तो लाग्यो, कतिको न्याय दिन सक्नुभयो गीतलाई जस्तो फिल गर्नुभयो तपाईँको सिर्जना यो? थ्याङ्क यू सो मच सोध्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको नाम के भयो? रक्षा बस्नेत। रक्षा बस्नेतज्यू एकदम आफ्नो नाम जस्तै पवित्र राम्रो छ आवाज, त्यसैले गर्दा पवित्रले अहिले मेरो लिरिक्सको तेस्रो गीत गाउँदैछु। ए हजुर हजुर, हुन्छ, सम्पूर्ण टिमलाई नै शुभकामना, यो हप्ता हामी गीत हेर्नेछौँ। राजेश सर थ्याङ्क यू हजुरले समय दिनुभएकोमा। थ्याङ्क यू।